तदङ्गित कर्म अन्तर्गत निर्विघ्न परिसामर्थ्य निमित्तको पञ्चोपचारेण श्री गणेश पूजन कर्म च वयं करिष्यामहे। छोड्नुहोस्। कास्की माछापुच्छ्रे वडा नम्बर 2 र 3 र केन्द्र जन्मी सार्दी खोला मोटर लेभल पुलको आज शिलान्यास हुँदैछ। आज मिति 2078 माघ महिनाको 22 गतेमा हामी रहेका छौँ। विशेषतः गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराइली जीवनले यो पुलको शिलान्यास गर्दै हुनुहुन्छ। यो 2 वर्षमा करिब 10 करोडको लागतमा यो पुल निर्माण हुँदैछ। शिलान्यासको तयारी भइरहेको छ। मम अस्मद प्रदेश अन्तर्गत तथा छ अस्मद मम माछुसे गाउँपालिका प्रतिनिधित्व स्वरूप कर्णबहादुर नाम गुप्तम अस्वाम लाई सम्झिनु है। मम अस्मद समस्त विकास निर्माण कार्य अग्रपङ्क्ति द्रुततर गतियां प्रलाभ्यत यहाँ कुनै विभिन्न बाधाहरू केही पनि नभइदिन थोरै त्यहाँ चलाइदिनु। ल छोइरहन्छ त्यो ढुङ्गालाई। मनोज्योति माझ्यस्य बृहस्पति हाल्नु न। बत्तीलाई मार्नु भन्दैन हो बत्तीलाई त्यहाँ छोडिदिनु। बत्ती हामीले देखिन भन नि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न भोगा विश्वभेदाः स्वस्ति न ताख्यो अरिष्टनेति स्वस्ति न बृहस्पति ददातु भद्रं कर्णेति विनस्पतय शान्ति विश्वभेदाः शान्ति परमागो शान्ति सर्वगो शान्तिरेव शान्ति प्रजाभ्यो पशुभ्यो। नालातिर हाल्ला थियो नि गाडी ल्याएर यहाँले पनि सचेत गराउनु भएको छ र हामी पनि आफै विज्ञ पनि छौँ, बुझेका पनि छौँ, जानेका पनि छौँ के गर्न सकिन्छ भन्ने लागिराखेकै छ। र अब करिब कार्यकालका हिसाबले अब 1 वर्ष कार्यकाल हाम्रो रहेको छ अथवा मेरो रहेको छ भन्नुहोस् न। तपाईँहरूको जनप्रतिनिधिको हिसाबले भन्दाखेरि यो 1 वर्षको जाने कार्यकालभित्र मूल रूपमा अब यी चाहिँ रणनीतिक महत्त्व बोकेका बाटाहरूलाई स्तर उन्नति गर्ने र कालोपत्रे चाहिँ निर्भर गर्ने र तपाईँ अरू जो सहायक चाहिँ बाटाहरू छन्, खास गरेर हामीले गाउँपालिकाको केन्द्र जोड्ने जो रोडको कुरा पनि गरिराखेका छौँ। यी सहायक चाहिँ अब बाटाहरू र खास गरेर गाउँपालिकाको केन्द्र जोडेर सहज तुल्याउने, जनतालाई सजिलैसँग चाहिँ आते जाते गर्नका निम्ति सहज एउटा वातावरण बनाउने हिसाबले त्यतातिर पनि हामीले ध्यान दिन जरुरी छ। यसरी हामीले चाहिँ तपाईँ बाटोको सञ्जाललाई व्यवस्थित गर्न सक्यौँ र यी पुलहरू बनिसकेपछि रिङ रोडको हिसाबले, चक्रपथको हिसाबले एउटा खालको वातावरण बन्यो भने माछापुच्छ्रे गाउँपालिकाको एउटा हिसाबले स्तर अब माथि रहने कुरा, वृद्धि हुने कुरा र यहाँका जनताहरूको चाहिँ आय आर्जनमा पनि एउटा खालको चाहिँ अब वातावरण बन्ने र जनताको जीवन स्तरमा पनि केही परिवर्तन हुने खालको वातावरण बन्न सक्छ। यति भइसकेपछि हामीले गर्नुपर्ने भनेको उत्पादन। तपाईँ चाहिँ सञ्जाल त तयार भयो तर फेरि वास्तवमा हामीले यही चाहिँ उत्पादन गर्न सकेनौँ। यता चाहिँ तपाईँ सार्दी खोलाको फाँट हेरे पनि उर्वरायुक्त छ, लाचोको, घाँचोको, माछापुच्छ्रेको यो जति पनि फाँटहरू हामी हेऱ्यौँ भने असाध्यै उर्वरायुक्त फाँटहरू छन् भने यी उर्वरायुक्त चाहिँ फाँटबाट फेरि हामीले राम्रो खालको उत्पादन गरेर अब बजारसम्म चाहिँ पुर्याउने खालको चाहिँ एउटा स्थिति बनाउने कुरा र अर्कोतिर फेरि स्वयं तपाईँ माछापुच्छ्रे गाउँपालिका आफैमा आत्मनिर्भर बन्ने अनि खाद्य समग्र विकासको निम्ति तपाईँ अझै 2टा पुल बन्न आवश्यक छ। त्यो भनेको एउटा धिप्राङ खोलामा पुल बन्न जरुरी छ,
र अर्को चाहिँ पुल भनेको मर्दी चाहिँ खोलामा पुल बन्न आवश्यक छ। यसरी धिप्राङ खोला र मर्दी चाहिँ खोलामा पनि दुईटा चाहिँ मोटर पुल भयो भने तपाईँ चक्रपथका हिसाबले रिङ रोडका हिसाबले माछापुछ्रे गाउँपालिकालाई धेरै नै सुविधा पुग्ने खालको स्थिति हामीले देखेका छौँ। त्यो अनुभूति पनि भएको छ र धिप्राङ खोलाको पुलको पनि डिपिआर सम्पन्न भइसकेको छ र तपाईँ यता चाहिँ मर्दी खोलाको पुलको पनि डिपिआर सम्पन्न भइसकेकै छ। गत वर्ष नै चाहिँ डिपिआर सम्पन्न भएको हो र ती दुईटा पुललाई पनि यो आर्थिक वर्षमा तपाईँ बहुवर्षीय चाहिँ ठेक्कामा लानुपर्छ भन्ने हिसाबले चाहिँ होमवर्क भइराखेको छ र यो आर्थिक वर्षमा ती दुईटा पुल पनि बहुवर्षीय चाहिँ योजनामा अगाडि बढ्छन्। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसो हुन सक्दाखेरि तपाईँ समग्र माछापुछ्रे गाउँपालिकाको हिसाबले धेरै नै हिसाबले चाहिँ महत्त्व रहने राख्ने खालको स्थिति बन्छ भन्ने चाहिँ महत्त्व राख्ने म प्रतिनिधि भइसकेपछि पहिलो वर्ष नै यो पुललाई पार्न हामी सफल भएका थियौँ योजनाको हिसाबले। फेरि म पहिल्यैदेखि जनयुद्ध कालमा पनि यहाँ घुमेको देखेको भोगेको सबै कुरा थाहा पाएको हुनुको नाताले पनि यो पुलको असाध्यै महत्त्व छ भन्ने खालको एउटा अनुभूति मलाई पहिल्यै पनि हुन्थ्यो र जनप्रतिनिधि भइसकेपछि यहाँ पुल पार्नका निम्ति अथवा योजना पार्नका निम्ति हामी सफल पनि भयौँ र पहिलो वर्ष 75 लाख डिपिआरको निम्ति भनेर पैसा विनियोजन भयो। दोस्रो वर्ष चाहिँ 1 करोड पैसा छुट्टियो। तेस्रो वर्ष चाहिँ तपाईँ जम्मा 50 लाख पैसा पर्यो। तेस्रो वर्षसम्म आइपुग्दाखेरि गण्डकी प्रदेशको सरकारले के नीति बनायो भने तपाईँ चाहिँ 20 टोटल चाहिँ लागतको 20% स्रोत सुनिश्चित नभइकन कुनै पनि बहुवर्षीय योजनाहरू अगाडि नबढाउने भन्ने एउटा नीति बनायो। त्यो नीति अनुरूप तपाईँ 50 लाखले 20% कभर हुँदो रहेनछ। 20% चाहिँ कभर नहुने भइसकेपछि तपाईँ यो पुल योजना त पर्यो, रातो कित्तामा पनि 2-3 वर्ष देखियो तर कार्यान्वयन जाने खालको स्थिति बनेन। नबनिसकेपछि स्वयं यहाँका जनप्रतिनिधि मित्रहरू, यहाँका राजनीतिक नेता साथीहरू र म आफै पनि धेरै मेहनत गर्न पर्ने भयो र कतिसम्म भने यो पुल बनेन भने त्यहाँका जनताले के भन्छन्। जनप्रतिनिधि भएको पहिल्यै वर्ष अथवा गण्डकी प्रदेशको सरकार बनेको पहिल्यै वर्ष योजनामा परेको पुल तपाईँ 3 वर्षसम्म पनि कार्यान्वयनमा नजानेर अनि तपाईँ 20% स्रोत सुनिश्चित नभएको हुँदा भनेर चाहिँ तपाईँ काम भएन भने त्यहाँका जनताले, त्यहाँका जनप्रतिनिधिले हामीले चुनावको बेला जनताको बीचमा बोलेका गरेका प्रतिबद्धताहरूको सन्दर्भमा के होला भन्ने हिसाबले धेरै नै सङ्घर्ष गर्नुपर्ने परिस्थिति सिर्जना भयो र धेरै मेहनत पछाडि हामी सबैको प्रयास र प्रयत्नद्वारा 20% स्रोत सुनिश्चित गर्ने खालको स्थिति बन्यो। तपाईँले अघि नै सुनिहाल्नुभयो यसको टोटल लागत कति छ भन्ने कुरा सन्दर्भमा पनि थोरै राख्न चाहे। सँगसँगै तपाईँ हामी सबैले के बुझेका छौँ भने यी पुलहरू बन्ने सन्दर्भमा म तपाईँलाई यहाँ फेरि स्मरण गराउँ। पहिल्यै वर्ष पढेका 3टा पुल माछापुछ्रे गाउँपालिकाको सन्दर्भमा तपाईँ एउटा यो रिवान खहरे भन्ने ठाउँमा पुल बन्यो त सम्पन्न पनि भइसकेको छ। त्यसै गरेर तपाईँ भेडाबारी अब तपाईँ डाँडाकाम र चाहिँ भेडाबारी चाहिँ जोड्ने त्यो पुल पनि सम्पन्न भइसकेको छ र यो पुल पनि अब जे होस् तपाईँ शिलान्यास भएको छ। म प्रतिनिधि भएको तपाईँ पहिलो जो वर्षमा नै यी 3टा चाहिँ पुलहरू परे र 3टा पुलमध्ये 2टा सम्पन्न नै भइसक्यो भने अब यसको शिलान्यास भएको कुरा पनि यहाँ विदितै छ। छलफल हुन्थ्यो त्यो बेलाको चाहिँ 15 वर्ष अगाडिको चाहिँ एउटा सपना आज माननीय रामजी बरालज्यू अर्थमन्त्री भएको बेलामा सम्पन्न हुने चरणमा पुगेको देख्दाखेरि चाहिँ म एकदम गौरवान्वित पनि भएको छु र त्यतिखेर जिल्ला विकास समितिमा हुँदाखेरि काम गर्दाखेरिका चाहिँ कर्मचारी साथीहरू, सङ्घमा बस्नुभएको साथीहरू, गङ्गाबहादुर बस्नेतज्यूहरू र हाम्रो सचिवबाट रिटायर हुनुभएको बाबुराम सरहरू र यस भेगका नारायण अधिकारीज्यूहरू लगायत मेष गुरुङज्यूहरू, उहाँहरूलाई म यतिखेर सम्झिन चाहन्छु कि त्यतिखेर चाहिँ यो डिपिआरको चरणमा चाहिँ थिए। यहाँ विभिन्न ठाउँमा खारपानीदेखि लिएर घाटचोकदेखि लिएर तल्लो बेल्टदेखि लिएर मर्दीसम्मका चाहिँ यी पुलहरूमा चाहिँ उहाँहरूको पनि त्यत्तिकै रोलको थियो भनेर चाहिँ म सम्झिन चाहेँ र 15 वर्षपछिको चाहिँ
त्यतिखेरको सपना साकार हुन लागेको देख्दाखेरि चाहिँ म आजको यस कार्यक्रममा चाहिँ निकै गौरवान्वित भएको छु। र त्यतिखेर म एउटा इन्जिनियरको रूपमा कार्यरत थिएँ भने अहिले मैले यही कार्यालयमा चाहिँ पूर्वाधार विकास कार्यालयमा कार्यालय प्रमुखको भूमिका निर्वाह गरेर यस पुलमा सहभागी हुन पाउँदाखेरि म गौरवान्वित भएको छु। विशेष धन्यवाद दिन पनि चाहन्छु र छोटो समयमा चाहिँ आफ्नो बिजी सेड्युलको समय चाहिँ निकालेर चाहिँ यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा चाहिँ र यो कार्यक्रम आयोजना गर्नुभएका यहाँको स्थानीयहरूलाई पनि म एकदम हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। बनाउँदै गरेको पुल चाहिँ जुन टेस्ट गर्ने क्रममा टेस्ट नगर्दै चाहिँ त्यसको चाहिँ क्षति हुन पुगेको छ, त्यसले गर्दा पनि चाहिँ हामी यो पुलको निर्माणमा चाहिँ निकै कन्सर्न भएर लागेका छौँ। हरेक पल चाहिँ हामी निर्माण व्यवसायीसँग यहाँको चाहिँ काम गर्ने मान्छेहरूसँग चाहिँ एट्याच भएर चाहिँ काम गरिरहेका छौँ। र यो पनि केही नेचरको पुल, केही नेचरको भन्दा पनि डिजाइन फरक भए पनि त्यसमा प्रयोग हुने पनि स्टिल हो, योमा नि प्रयोग हुने हाम्रो स्टिल हो। स्टिल टाइपको ब्रिज भएको भएर यसको डिजाइनलाई चाहिँ त्यो लेसन, त्यो घटनाले हामीलाई एउटा के लेसन दियो भने डिजाइन चाहिँ रिभ्यू गर्नुपर्छ है भनेर चाहिँ अहिले हामीले त्यो डकुमेन्टहरू चाहिँ कलेक्सन गरेर निर्माण व्यवसायीसँग हामीले कन्ट्याक्ट गरेर पहिले फेब्रिकेसनमा नजाँदै चाहिँ तपाईँहरूले हाम्रो एप्रुभ गराउने बेलामा हामी थर्ड पार्टीबाट भेरिफाई गर्छौँ अनि बल्ल एप्रुभ गराउनु होला भनेर हामीले चाहिँ रोकेका छौँ। र यो त्यो काम गर्नलाई चाहिँ यो काम गर्नलाई त्यो कामले फेरि रोक्ने अवस्था छैन। र म अहिले यही पुलको चाहिँ विस्तृत टेक्निकल विवरण चाहिँ प्रस्तुत गर्न अनुमति चाहन्छु। र यो पुलको चाहिँ हामीले प्रोजेक्टको नाम चाहिँ माछापुछ्रे गाउँपालिका केन्द्र जोड्ने सार्दी खोला घाटचोक मोटरेबल पुल भनेर चाहिँ हाम्रो यो टेन्डर भएको थियो। र यसको चाहिँ अब काम चाहिँ प्राविधिक सपोर्टहरू चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालय र पुल हेर्नलाई चाहिँ एउटा एलआरबिपी भन्ने संस्था छ स्विसको चाहिँ उनको कोअर्डिनेसनमा चाहिँ हामीले काम गर्छौँ। र यसको चाहिँ साउन 25मा चाहिँ 78 साउन 25मा सम्झौता भएको थियो भने अब 80 साउन 24मा चाहिँ यो सम्पन्न गर्ने चाहिँ समय रहेको छ। र यसको इस्टिमेटेड कस्ट चाहिँ 14,05,22,733 रुपियाँ 47 पैसा चाहिँ भ्याट र यो पिएस सहित यसको इस्टिमेटेड थियो भने निर्माण व्यवसायीबाट चाहिँ 10,43,57,604 रुपियाँ 77 पैसामा चाहिँ उहाँले बिड गर्नुभएको छ। र निर्माण व्यवसायी हिन्दुङ एन्ड ठोकर राम जानकी जेबी काठमाडौँको छ। र यसको स्पान यो पुलको चाहिँ 70 मिटर स्पान रहेको छ। पहिला चाहिँ मैले डिजाइनरसँग चाहिँ हामी कन्सल्ट गर्दाखेरि 60 मिटरको स्पानमा यो पहिला डिजाइन भएको थियो भने पछि यहाँको सेतीको चाहिँ स्कौरिङ डेप्थहरू बढी हुने, फ्लड बढी आउने भएको भएर चाहिँ साइड कन्डिसनले चाहिँ यो स्करिङले गर्दाखेरि चाहिँ यसको विथ चाहिँ 10 मिटर थपेर रिडिजाइन गरेर 70 मिटरमा चाहिँ यो डिजाइन भएको थियो। र यसको विथ 10.5 मिटर चाहिँ विथ राखेको छ, 1.5 फुटपाथ सहितको। र यो चाहिँ स्टिल टाइपको ब्रिज हुन्छ। दुईटा हाम्रो फाउन्डेसन चाहिँ कङ्क्रिटको हुन्छ भने माथि चाहिँ स्टिलको चाहिँ आर्च टाइपको सर्कुलर टाइपको चाहिँ आर्च टाइपको चाहिँ स्टिलले चाहिँ कनेक्सन गरेको हुन्छ। र त्यसबाहेक यसमा अरू अतिरिक्त कामहरूमा चाहिँ जस्तो क्याबिनहरू चाहिँ रिभर प्रोटेक्सनको कामहरू हुन्छ र प्लम कङ्क्रिटहरूको आइटम हुन्छ। र यसको फाइनेन्सियल प्रोग्रेस हालसम्म चाहिँ 20% चाहिँ फाइनेन्सियल प्रोग्रेस जुन चाहिँ पेशकी रूपमा चाहिँ हामीले निर्माण व्यवसायलाई उपलब्ध गराएका थियौँ हाम्रो सम्झौता अनुसार। र यसको चाहिँ भौतिक प्रगति अहिलेसम्मको हालसम्मको गर्दा 10% चाहिँ छ। र यो आर्थिक वर्षमा चाहिँ अब निर्माण व्यवसायी हामीले चाहिँ निर्माण व्यवसायीलाई चाहिँ के सल्लाह गरेका छौँ भन्दा पारिपट्टिको फाउन्डेसन सुरु गरेर दुईटा प्यारलली काम गरेर चाहिँ यो आर्थिक वर्षमा चाहिँ यो दुईटा फाउन्डेसन कम्प्लिट गरेर नेक्स्ट इयर चाहिँ स्टिल स्ट्रक्चरको चाहिँ कनेक्सन काम गरेर तोकिएको समयभित्र सम्पन्न गराउँछौँ भन्ने चाहिँ आशा गरेका छौँ। नीति तथा कार्यक्रम बजेट गण्डकी प्रदेश सभामा प्रस्तुत भयो। त्यतिखेर नै हाम्रै प्रतिनिधि मान्यज्यूबाट चाहिँ हामीले जुन माग गरेर पठाएका थियौँ गाउँपालिकाबाट एकमत गरेर यो सडक खास गरी वडा नम्बर 2बाट 7 सम्मको सडक गाउँपालिकाले दोस्रो प्राथमिकतामा राखेको छ। पहिलो प्राथमिकता पोखरादेखि गाउँपालिका केन्द्र लाहाचोक जोड्ने सडक राखेको छ भनेदेखि यो दोस्रो प्राथमिकता प्राप्त सडक हो। यो भनेको गाउँपालिका केन्द्रसँग सबै वडा केन्द्रको चाहिँ जोड्ने सडक। र यो सडकमा हामीले आवश्यकता ठानेको पुलहरू भनेको एउटा यो सेती नदीमा एउटा पुल, अर्को भेडाबारी स्थित मर्दी खोलामा अर्को पुल, भेडाबारीमै अर्को दिदी खोलामा अर्को 3टा पुल। यी सडकका चाहिँ
पूर्वाधार अन्तर्गतको एउटा मेरुदण्डमा रहेको पुलहरू संरचना हुन् र तीमध्ये इदी खोलामा माननीय मन्त्रीज्यूले नै शिलान्यास गर्नुभयो र सम्पन्न भएको अवस्था छ र यो पुल आज शिलान्यास भएको छ, खुसीको कुरा छ। र अर्को मोर्दी पुलमा हामीले प्रदेश सरकारबाट नै त्यो डिपिआर बनेर सम्भवतः यो वर्ष नै गत वर्ष नै हामीले त्यो डिपिआर सम्पन्न गरेका थियौँ। हामीलाई आशा थियो, विश्वास थियो यो वर्ष नै चालु आर्थिक वर्षमा नै त्यो आवश्यक बजेट एलोकेट भएर त्यो पनि यसरी नै शिलान्यास गर्न पाइन्छ भन्ने हाम्रो उहाँ र मेरो चाहिँ संवाद त्यो भइरहेको थियो। दुर्भाग्य चाहिँ आज यो वर्ष हुन सकेन, उहाँले प्रतिबद्ध गर्नुभएको छ आगामी अथवा यो वर्ष नै त्यो जुन टेन्डर प्रक्रिया सम्पन्न गरेर अर्को आर्थिक वर्षमा हामी त्यो शिलान्यास गर्ने चरणमा छौँ।